ललिता निवास जग्गा प्रकरणमा सिआइबीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालको बयान लिने। ललिता निवासबारे माधव कुमार नेपाल भन्छन्, यो जग्गा यति लफडापूर्ण होला भन्ने मलाई थाहै थिएन। नक्कली शैक्षिक प्रमाणपत्रको अनुसन्धानका लागि नेपाली कांग्रेसका सांसद सुनिल शर्मालाई सिआइबीले गर्यो पक्राउ। सिआइबीले सभामुखलाई गरायो जानकारी। सिआइबीको नियन्त्रणबाट सांसद सुनिल शर्माले भने उत्तर कोरियाको राज्य सत्ताद्वारा सुनिल शर्मा गिरफ्तार। आई एम ह्याप्पी डोन्ट वरी। सांसद शर्मालाई किन पक्राउ गरेको भन्ने विषयमा जानकारी लिइरहेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई, सांसद सुनिल शर्मा सहित पक्राउ पर्नेको संख्या 5 पुग्यो। जातीय विद्वेष फैलिएमा देशको अस्तित्व समाप्त हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। प्रधानमन्त्री प्रचण्ड प्रति एमाले उपाध्यक्ष सुभाष नेमवाङको कटाक्ष। एमालेले शर्तबन्दी गर्दैन। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता के भयो कुराकानी, यसको विषयमा पुरै जानकारी। जसपामा गौर हत्याकाण्डको पराकम्प, प्रधानमन्त्री प्रचण्डलाई भेटेर उपेन्द्र यादवले के भने, संसदीय समिति गठन गरेर घटनाको छानबिन गर्न उपेन्द्र यादवको माग। जग्गाको किता काठ खोल्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नभएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको असन्तुष्टि। प्रधानमन्त्री प्रचण्डले गरे 21 मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता, अब मासिक रिपोर्ट कार्ड बन्ने। भ्रष्टाचार विरोधी सरकारको कदमबाट तस्करहरू तर्सिएको पुष्पकमल दाहाल प्रचण्डको दाबी। लमजुङका 93 वर्षीय पूर्णबहादुर बालुवाटार पुगेर प्रधानमन्त्रीलाई भनी, भ्रष्टाचार विरोधी अभियानले म खुसी छु। अमेरिका, चीन र भारतीय अधिकारीको भ्रमण बाक्लिँदा नेपालको राष्ट्रिय सुरक्षा गम्भीर बनेको सांसदहरूको भनाई। तपाई पनि विचारभन्दा देशलाई माथि राख्नुहोस् भन्दै कांग्रेस महामन्त्री गगन थापालाई राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको खुल्ला पत्र। सरकार बनाउन एमालेको कुनै रुचि नरहेको नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। पोखरा विमानस्थल र लम्पी स्किनबारे गण्डकी प्रदेश सभामा एमालेको जरुर महत्वको प्रस्ताव दर्ता। वैदेशिक रोजगार विभागको अनलाइन सेवा सुचारू भयो। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संशोधन नगरेको भन्दै निजी विद्यालयका सञ्चालकहरूको आन्दोलन जारी। निर्माण व्यवसायीहरूको विरोध पनि कायमै। भारतीय गाडीलाई निषेध गर्न माग गर्दै ट्याक्सी चालकहरू आन्दोलित। छापिएको 2 लाख लाइसेन्स लिने आएनन् सेवाग्राही। नेटवर्किङको आरोपमा 3 कम्पनीमा इटहरी उपमहानगरपालिकाले लगायो ताला। सिमरिक एयरको उडानमा प्राधिकरणले लगायो रोक। 4वटा हेलिकप्टर ग्राउन्डेड। दुर्गमका कर्मचारीलाई सुगममा सरुवा गर्न सुरु। सुगमकालाई भने दुर्गममा पठाइँदै। पदभार ग्रहण गर्दै ल्यार्क्या लामाले भने लुम्बिनीको जेत जाने काम गर्दिन। शरीर बिनाको टाउको पोस्टमार्टमका लागि काठमाडौँ पठाउने तयारी। काठमाडौँको भोटाहिटीमा आग लागि। पोखरामा 280 ग्राम 29 मिलिग्राम सुनसहित 1 महिला पक्राउ। कपनमा महानगरको डोजर, स्थानीय भने महानगरकै पक्षमा देखिए। विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 12 अर्ब 33 करोड रुपैयाँ नाफा कमायो। शेयर बजार सामान्य बढ्यो। 2 अर्ब 15 करोड रुपैयाँको शेयर कारोबार। घोराई सिमेन्ट सहित 3वटा कम्पनीको शेयर नेप्सेमा सूचीकृत। आइतबारदेखि दोस्रो बजारमा कारोबार सुरु हुने। भारतमा नरेन्द्र मोदी सरकार विरुद्धको अविश्वासको प्रस्ताव अस्वीकृत। इजिप्टले पर्यटन क्षेत्रबाट मात्रै 2021-22 मा 10.7 बिलियन अमेरिकी डलर राजस्व उठायो। 28 वर्षपछि हुन लागेको बढुवा प्रक्रिया रोकेको भन्दै खेल कर्मचारीहरू आन्दोलित। आईसीसी क्रिकेट विश्वकपमा 9वटा खेलको मिति हेरफेर। भारत पाकिस्तान बीचको खेल अक्टोबर 14 मा हुने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी हृदयघात के हो, यसको लक्षण, हृदयघात हुनासाथ के गर्ने के नगर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल साउनको 26 गते शुक्रबार, स्पेसम्म सन् 2023 अगस्त 11 तारिक। आज अधिक साउन कृष्ण एकादशी। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफूहरूको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सिआइबीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालको बयान लिने प्रसङ्गबाट। ललिता निवास जग्गा अनियमिततामा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यसमा नाम मुछिएका पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग बयान लिने भएको छ। कतिपय आरोपितहरूले बयानका क्रममा तत्कालीन सरकारको निर्णय पालनाका क्रममा आफूहरूमाथि अनुसन्धान भएको भन्दै माथिल्लो तहलाई पनि छानबिनमा ल्याउनु पर्ने माग गरेका थिए। आइतबार सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणका विषयमा मन्त्री परिषदबाट समेत निर्णय भएको देखिएको भन्दै माथिल्लो तहसम्म अनुसन्धान गर्न निर्देशन दिएको जनाइएको छ। पक्राउ परेका र बयानमा तानिएका कतिपय आरोपितहरूले तत्कालीन सरकारले गरेका निर्णय
निर्णय कार्यान्वयन गर्ने क्रममा आफूहरू संलग्न भएको भन्दै निर्णयकर्तालाई नै यसको बारेमा सोध्नुपर्ने बयान दिएका छन्। सिआइबी स्रोतले भनेको छ, कागजातबाट त देखिन्छ नै, बयानमा समेत नाम उचिएपछि हामीले उहाँहरूलाई बोलाएर बयान लिने तयारी गरेको हो। प्रहरी हेडक्वार्टर स्रोतका अनुसार पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग समन्वय गरेर सिआइबीले उनीहरूसँग सोधपुछ गर्ने जनाइएको छ। साथसाथै पूर्व मन्त्रीहरू विजय कुमार गक्षदार, चन्द्रदेव जोशी र डम्बर बहादुर श्रेष्ठ लगायतका हकमा त पक्राउ पुर्जी जारी भएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग पनि सिआइबीले सोधपुछको तयारी गरेको जनाइएको छ। ललिता निवास जग्गा प्रकरणमा 2066 र 2067 सालमा माधव कुमार नेपाल नेतृत्वको सरकारले केही विवादास्पद निर्णय गरेको थियो। 2069 सालमा डाक्टर बाबुराम भट्टराईको सरकारले सरकारी जग्गा पशुपति टिकिन्छा गुठीका नाममा लैजाने निर्णय गरेको थियो। सिआइबीको टोलीले यस बारेमा प्रहरी प्रधान कार्यालयका अधिकारीहरू, महान्यायाधिवक्ता र जिल्ला सरकारी वकिल कार्यालयका सरकारी वकिलहरूसँग पनि छलफल गरिसकेको जनाइएको छ। बयानका क्रममा यस्ता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अपनाएको मोडल नै उपयुक्त भएको उनीहरूको निष्कर्ष छ। अख्तियारले उनीहरूलाई कार्यालयमा नबोलाई उच्च पदस्थ कर्मचारीको टोली पठाएर घरमै बयान लिएको जनाइएको छ। सिआइबी स्रोतका अनुसार राजनीतिक समीकरण समेत प्रभावित हुने गरी शीर्षस्थ नेतासँग बयान लिनुपर्ने दुई कारण छन्। पहिलो, पक्राउ परेका कतिपयले यसबारे मन्त्री परिषदबाट निर्णय गर्नेलाई उन्मुक्ति दिइएको भन्दै हामीलाई मात्र किन बलिको बोक्को बनाएको भनेर आक्रोश पोखेका थिए। अर्कोतर्फ आम वृत्तमा र सार्वजनिक रूपमा उच्च पदस्थलाई उन्मुक्ति दिन खोजिएको पनि प्रश्न उठेका बेला सर्वोच्च अदालतले समेत यसबारे प्रश्न उठाएको छ। 3 दिन अघि सर्वोच्च अदालतले तल्ला तहका कर्मचारीमाथि मात्रै अनुसन्धान गर्दा समग्र न्याय प्रणाली प्रतिको आम विश्वासको जोखिम बढ्न सक्ने पिरामिडको माथिल्लो तहमा पुग्न प्रहरीलाई आदेश दिएको थियो। केही अलमल देखिएको प्रहरी आइतबार सर्वोच्च अदालतको आदेशपछि माथिल्लो तहको बयान अनिवार्य रहेको निष्कर्षमा पुगेको जनाइएको छ। त्यसो त ललिता निवास जग्गा प्रकरणको अनुसन्धान गरिरहेको सिआइबीका अनुसार 2049 सालदेखि 2070 सालसम्म 5 पटक गरी ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको हो। यसमध्ये 2066 सालमा प्रधानमन्त्री निवास विस्तारका नाममा 25 रोपनी भन्दा बढी जग्गा प्लटिङको बाटो बनाउन र मोहीका नाममा दर्ता हुन पुगेको जनाइएको छ। नेपाल नेतृत्वको सरकारले बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार गरेर बाहिरको जग्गा पर्खालभित्र पार्दा त्यहाँ रहेका मोहीलाई सट्टा भर्नामा जग्गा दिने निर्णय गरेको थियो। निर्णय कार्यान्वयन हुँदा प्रधानमन्त्री निवासमा 27 रोपनी 7 आना 2 पैसा एकदम जग्गा थपिनु पर्ने थियो। तर मन्त्री परिषदले नै सरकारी जग्गामा हुने नभएको मोही खडा गरेर उनीहरूलाई अन्यत्र व्यवस्थापन गर्ने भनी निर्णय गर्यो र बालुवाटारको पर्खालभित्र थपिनुपर्ने जग्गाको करिब आधा हिस्सा मोहीका नाममा सारेर भूमाफियाको कब्जामा गएको पूर्व अर्थ सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रधानमन्त्री कार्यालयको परिपत्र भनी समरजङ कम्पनीको नाममा रहेको राजकुलो र सरकारी जग्गामा मोही कायम हुने गरी निर्णय गर्यो। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले तयार पारेको प्रतिवेदन अनुसार यो निर्णयको कारण धेरै सार्वजनिक, सरकारी र गुठी समेतका जग्गा हिनामिना हुन पुगेको देखिएको छ। 2069 माघ 5 मा मालपोत कार्यालय दिल्ली बजारले ललिता निवासभित्र रहेको 60 आना जग्गा पशुपति टिकिन्छा गुठीका नाममा दर्ता गर्ने निर्णय गर्यो। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले यसबारेमा सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको थियो। ललिता निवासमा बाँकी रहेको त्यही जग्गा कुनै पनि हालतमा व्यक्तिको नाममा दर्ता गर्न नसकेपछि भूमाफियाले गुठीका नाममा जग्गा दर्ता गर्ने, त्यसमा मोही देखाएर व्यक्तिका नाममा सार्ने प्रपञ्च गरेको अनि पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको अध्ययन समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रपञ्च रचेको पनि पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको अध्ययन समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख छ। त्यो प्रस्ताव मन्त्री परिषदमा पठाउन भूमिका खेलेको आरोपमा तत्कालीन मन्त्री चन्द्रदेव जोशी, सचिव दिनेशरी अधिकारी लगायत गुठी संस्थानका कर्मचारीमाथि पनि भ्रष्टाचारको मुद्दा चलिसकेको छ। अध्ययन समितिमा रहेका काम गरेका पूर्व सचिव त्रितालको भनाइमा त्यो जग्गा व्यक्तिको नाममा ल्याउने अनेक प्रयास असफल भएपछि गुठीको नाममा ल्याउन पशुपति टिकिन्छा गुठी नामक शङ्कास्पद गुठी खडा गरिएको जनाइएको छ। पूर्व सचिव लीलामणि पौडेल पशुपति टिकिन्छा गुठी सम्बन्धी मन्त्री परिषदको निर्णय प्रमाणीकरण गरी तल्ला निकायहरूमा कार्यान्वयनका लागि पठाएकाले विवादमा तानिएको जनाइएको छ। 2066 र 67 सालमा माधव कुमार नेपाल नेतृत्वको सरकारको निर्णय प्रमाणीकरण गर्ने र पत्राचार गर्ने पूर्व मुख्य सचिव माधव प्रसाद घिमिरेको जीव दुर्घटनाका कारण निधन भएको छ। दर्शक महानुभाव, अब ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको पनि, जो दुईजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको पनि सिआइबीले ललिता निवास जग्गा प्रकरणमा बयान लिने भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्रीसँग सल्लाह गरेर नै आफू युरोप भ्रमणमा निस्किएको बताउनु भएको छ। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले पिरामिडको पल्लो तहमा पनि छानबिन गर्नु भनी आदेश दिएको भोलिपल्ट नै उहाँ स्विजरल्यान्ड भ्रमणमा निस्किनु भएको थियो। त्यसैमा पनि आलोचना खेप्नु भएका नेपालले भन्नु भएको छ, प्रधानमन्त्री प्रचण्डसँग परामर्श गरेर म युरोप आएको हुँ, उहाँको भनाइरहेको छ। प्रधानमन्त्री ज्यूसँग म विदेश जाने वा नजाने भनेर परामर्श लिएको हुँ। तपाईँ देशको प्रधानमन्त्री हो, नभए फेरि असमझदारी होला, अविश्वास बढ्ला, आशंका बढ्ला, निश्चिन्त भएर विदेश जानुहोस्, कसैले सोध्यो भने तपाईँले जवाफ दिए हुन्छ भनेपछि आएको हुँ, अन्तर्वार्ताका क्रममा नेता नेपालले भन्नुभएको छ। आफ्नै नेतृत्वको सरकारले 13 वर्ष अघि गरेको विवादास्पद निर्णयबारे पूर्व प्रधानमन्त्रीले आफूलाई त्यस्तो यति लफडापूर्ण काम होला भनेर आफूलाई थाहा नभएको पनि बताउनु भएको छ। सर्वोच्च अदालतको आदेशपछि यहाँको टिप्पणी के छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, मैले सर्वोच्च अदालतको आदेशको बारेमा केही टिप्पणी गर्न आवश्यक छैन, त्यो कानुनी विषय भएकाले र सर्वोच्चको निर्णय भइसकेको हुनाले त्यसबारे म धेरै चर्चा गर्न चाहन्न। म यति मात्र भन्न चाहन्छु, देशमा जुनसुकै तहबाट पनि भ्रष्टाचार भएको छ भने जो जसले गरेका छन् तिनीहरूलाई दोषी हुन् भने, अपराधी हुन् भने उनीहरूलाई सजाय दिनुपर्छ, उहाँको भनाइ छ। जग्गा जमिनसँग जोडिएको सन्दर्भमा यो जग्गा यति लफडापूर्ण छ भन्ने जानकारी पनि थिएन, मलाई कसैले सुनाएको पनि थिएन, छलफलको विषय पनि बनेको थिएन। 2066 माघ 3 गतेका दिन मुख्य सचिवको नेतृत्वमा सबै सचिवहरू सम्मिलित भएको एउटा बैठकले एउटा निष्कर्ष निकालेको थियो। त्यो निष्कर्ष नै त्यो मन्त्री परिषद बैठकको मूल पक्ष रहेको थियो। मेरो पालामा भएको निर्णय के थियो भने त्यसमा लेखिएको पनि छ, उहाँको भनाइरहेको छ। यसैबीच सर्वोच्चको निर्णयबारे धेरै चर्चा गर्न चाहन्न भन्नुभयो, तर अदालतको आदेशमा पिरामिडको माथिल्लो तहबाट समेत गरी अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गर्नु भनिएको छ। त्यो भनेको मन्त्री परिषदको नेतृत्वकर्ताबाट सुरु गर्ने भनिएको हो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, यो बारेमा मलाई जानकारी छैन, मैले राम्ररी बुझ्न पाएको पनि छैन, नबुझेको कुरामा धेरै बोल्न पनि हुँदैन, उहाँको भनाइरहेको छ। यस्तो संवेदनशील बेलामा तपाईँले किन विदेश भ्रमण गर्नुभयो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, मैले यहाँ साथीहरूलाई रद्द गर्नुहोस् भनेको पनि हो, तर उहाँहरूले सबै तयारी भइसकेकाले आउन नै आग्रह गर्नुभयो। कानुनविदहरूले पनि भ्रमण रद्द गर्नुपर्ने आवश्यकता छैन भनेर राय दिनुभयो। युरोपभरिका नेपालीहरूको भेला र धेरै पहिलादेखि नै कार्यक्रम तय भएकाले आएको हुँ। त्यसपछि मैले अन्य सरोकारवालाहरूसँग सोधेँ, स्वयं सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीसँग पनि मैले परामर्श गरेँ, विदेश भ्रमण रद्द गरौँ कि नगरौँ भन्दा उहाँले कार्यक्रम रद्द गर्नु पर्दैन भन्नुभयो। तपाईँको पूर्व निर्धारित कार्यक्रम अनुसार नै जाँदा हुन्छ भनेको हुँदा म आएको हुँ, उहाँको भनाइ छ। यहाँ दुईवटा कुराहरू सुन्थे, नआएर नेपालमा नै बसेको भए पनि हेर आज हो कि भोलि पक्राउ हुन्छ भनेर प्रचार हुन्थ्यो, डराएर विदेश जाँदै गएन भनेर प्रचार हुन्थ्यो, आएपछि पनि लौ देश छोडेर भाग्यो भनेर प्रचार गरिएको छ, उहाँको भनाइ छ। कानुनभन्दा माथि त म हुन सक्दिनँ, त्यसैले विभिन्न कुराहरू व्यवसायी साथीहरूसँग सल्लाह गरेँ, उहाँहरूले तपाईँ जानुहोस् भन्ने नै सल्लाह दिनुभयो। तपाईँले पूर्वको निर्धारित कार्यक्रम पनि हो, केही फरक पर्दैन भन्नुभयो। यहाँ पनि आफ्नै प्रक्रिया हुन्छ, आजको भोलि केही हुँदैन, यदि मेरो आवश्यक परि भोलि नै फर्कन्छु, माधव कुमार नेपालको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सांसद सुनिल शर्मालाई पक्राउ गरेको छ। पक्राउ गरिएको बारे औपचारिक जानकारी गराएको छ। संसद सचिवालयलाई पत्र लेख्दै सिआइबीले नक्कली शैक्षिक प्रमाणपत्रको अनुसन्धानका लागि नियन्त्रणमा लिएको सभामुखलाई जानकारी गराएको छ। यसैबीच नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गिरफ्तार गरिरहँदा नेपाली कांग्रेसका सांसद सुनिल शर्माले आफूलाई उत्तर कोरियाली सरकारले गिरफ्तार गरेको बताउनु भएको छ। सिआइबीले शर्मालाई उहाँकै निवासबाट गिरफ्तार गरेको हो। भिडियो खिचिरहेकाहरूतर्फ हात लाउँदै शर्माले भन्नुभएको छ, आई एम ह्याप्पी, डोन्ट वरी। शैक्षिक प्रमाणपत्र सम्बन्धी कैफियत गरेकाले शर्मालाई नियन्त्रणमा लिएको सिआइबी स्रोतले जनाएको छ। यसैबीच नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले पार्टीका सांसद डाक्टर सुनिल शर्मालाई प्रहरीले पक्राउ गरेको बारेमा जानकारी लिइरहेको बताउनु भएको छ। पार्टी सभापति शेरबहादुर देउबा निवास तुम्बाराईमा बसेको पार्टी संसदीय दलको कार्य समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीले सांसद पद पक्राउ बारे जानकारी लिइरहेको र किन र के कारणले पक्राउ गरिएको भन्ने बारेमा आधिकारिक जानकारी लिइसकेपछि पार्टीको धारणा बनाउने बताउनु भएको छ। उहाँले संसद चलिरहेको बेलामा कुनै पनि पक्राउ गरेमा तत्काल त्यसको जानकारी सम्बन्धित संसदमा जानकारी गराउनु पर्ने र त्यसबारेमा पनि सभामुखलाई सांसद शर्मा पक्राउ गरेको जानकारी तत्काल गराएको हो वा होइन भन्ने बारेमा जानकारी लिने काम भइरहेको बताउनु भएको छ। उहाँले हाउस चलिरहेको बेलामा देवानी मुद्दामा सांसदलाई पक्राउ गर्न नपाइने र सरकारवादी फौजदारी मुद्दामा पक्राउ गर्न नपाइए पनि कुन फौजदारी मुद्दा हो, के कसुर गरेका हुन्, के छानबिन गर्ने भन्ने कुरा हो। यसमा आधिकारिक जानकारी लिएपछि मात्रै कांग्रेसले आफ्नो धारणा सार्वजनिक बनाउने उहाँले बताउनु भएको छ।
यसैबीच नक्कली शैक्षिक प्रमाणपत्र लिएको आरोपमा पक्राउ पर्ने चिकित्सकको संख्या 5 पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले चलाएको अपरेसन फोक्सट्रोट चार्लीमा सांसद सुनिल शर्मा सहित 5 जना पक्राउ परेको CIB की निर्देशक AIG किरण बज्राचार्यले बताउनु भएको छ। पक्राउ पर्ने अन्यमा पिपरा 8 महोत्तरीका 8 वर्षीय रञ्जित कुमार यादव, त्रिवी शिक्षण अस्पतालमा कार्यरत डाक्टर अमित चौधरी, रौतहटका डाक्टर रामबाबु यादव र डाक्टर एरिना शाह रहेको जनाइएको छ। शाहलाई CIB ले काठमाडौँबाट पक्राउ गरेको हो भने यादवलाई रौतहटबाट पक्राउ गरेर ल्याइएको जनाइएको छ। CIB बाट नक्कली शैक्षिक प्रमाणपत्र भएका चिकित्सकहरू विरुद्ध बिहिबार देउसो उपत्यका बाहिर सहित विभिन्न जिल्लामा एकसाथ अपरेसन चलाइएको थियो। त्यही क्रममा उनले 5 जना पक्राउ परेको AIG बज्राचार्यले बताउनु भएको छ। पक्राउ परेकाहरूलाई ब्युरोले लाजिमपाट स्थित नयाँ कार्यालयमा राखेको छ। अपराह्न शर्मालाई गरुफुटार स्थित घरबाट पक्राउ गरेको थियो। उनले ISC को शैक्षिक प्रमाणपत्र नक्कली लिएर थप अध्ययन गरेको CIB ले जनाएको छ। बिहिबार नै CIB ले उनी पक्राउ परेको बारे संसद सचिवालयलाई पनि जानकारी गराइसकेको छ। नेकपा एमालेका अध्यक्ष KP शर्मा ओलीले जातको आधारमा विद्वेष फैलिएमा देशको अस्तित्व समाप्त हुने बताउनु भएको छ। 29औं विश्व आदिवासी दिवसको अवसरमा लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताउनु भयो। उहाँले नेपालीहरूका बीचमा जातका आधारमा आपसी विद्वेष र घृणा फैलिएमा देशको अस्तित्व समाप्त हुने बताउनु भएको हो। उहाँले नेपालमा जातीय विविधता रहेको भन्दै सामाजिक सद्भाव र समानतामा आधारित राष्ट्रिय एकताले मात्र देशको रक्षा हुने बताउनु भयो। उहाँले पहिचानको मुद्दा देशको हितका लागि हुनुपर्ने बताउनु भयो। उहाँले पहिचानको मुद्दाले देशमा समस्या खडा गर्न नहुने बताउनु भएको छ। अध्यक्ष ओलीले नेपालमा पहिचानको मुद्दा समानता र सद्भावका लागि भएको बताउनु भयो। पहिचानको मुद्दा आपसी मित्रता बढाउनका लागि र प्रेम फैलाउनका लागि भएको उहाँको भनाइ छ। अध्यक्ष ओलीले राज्य कुनै एउटा धर्म र जात विशेषको नभएको भन्दै त्यसकारण देशलाई धर्मनिरपेक्ष बनाइएको बताउनु भयो। उहाँले देशको नाम नेपाल पनि कुनै जात नेपालको विशेषको नभएको उल्लेख गर्दै प्रदेशहरूको नाम पनि साझा भूगोल, संस्कृति र नदीनालाको नामबाट राखिएको बताउनु भयो। उहाँले प्रदेशको नामकरण अझै साझा रूपमा राखिएको भन्दै यसले कसैलाई अपमान, थिचोमिचो वा नहोच्याउने उहाँले बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङले कोशी प्रदेशको नाम परिवर्तन गर्नका लागि पार्टीले कुनै शर्तबन्दी नगर्ने बताउनु भएको छ। 29औं विश्व आदिवासी दिवसको अवसरमा लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालले चारसलमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष नेमुवाङले कोशी प्रदेशको नाम परिवर्तनमा एमालेको कुनै शर्तबन्दी नहुने बताउनु भएको हो। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आदिवासी जनजातिको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा कोशी प्रदेशको नाम परिवर्तनका लागि 2084 सालमा निर्वाचन जिताए पहिचानको आधारमा प्रदेशको नामाकरण गर्ने उद्घोष गर्नु भएको थियो। प्रधानमन्त्रीको सोही अभिव्यक्तिलाई लिएर कोही प्रदेशको नाम परिवर्तनका लागि एमालेले शर्तबन्दी नगर्ने बताउनु भएको छ। उहाँले एमाले देशको विविध जाति, भाषा, धर्म र संस्कृतिको जनताको हितमा सधैँभरि दृढतापूर्वक उभिने बताउनु भएको छ। उहाँले एमालेको नेतृत्वमा देशमा धर्मनिरपेक्षता घोषणा भएको र ILO महासन्धि पनि आफूहरूकै नेतृत्वमा नेपालमा अनुमोदन भएको उल्लेख गर्नुभयो। उहाँले आफूहरूकै नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको समाजवाद उन्मुख संविधान जारी भएको भन्दै यसबाट पनि एमाले आदिवासी जनजातिको पक्षमा रहेको स्पष्ट हुने बताउनु भएको छ। उहाँले राज्यको तर्फबाट फुलपाती र शिवरात्रि पर्व मनाए जस्तै अन्य धर्मावलम्बीले पनि मनाउने चाडपर्वलाई पनि राष्ट्रिय चाडपर्वको रूपमा मनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले यसको निम्ति एमाले पहल र नेतृत्व लिनुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। राष्ट्रपति पौडेललाई भेट्न प्रधानमन्त्री शीतल निवास पुग्नु भएको हो। प्रधानमन्त्रीको राष्ट्रपतिसँग नियमित भेट मात्रै भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। गौर हत्याकाण्डका पीडितद्वारा गठित सङ्घर्ष समिति र गृह मन्त्रालय बीच 5 बुँदे सहमति भएपछि सत्तारूढ दल जनता समाजवादी पार्टी जसपा तरङ्गित बनेको छ। यो घटनाका मुख्य योजनाकारका रूपमा रहेका जसपा अध्यक्ष उपेन्द्र यादव नै मुछिएका छन्। सरकारले गठन गरेको न्यायिक जाँचबुझ आयोगले यादवसहित 130 जना घटनामा संलग्न रहेको निष्कर्ष निकालेको थियो। 17 वर्ष अघिको जघन्य अपराधमाथि अहिले आएर सरकारले छानबिनका लागि अग्रसर भएपछि यादव तर्सिएका छन्। तत्कालीन मधेसी जनअधिकार फोरम कार्यकर्ताले तत्कालीन माओवादीको भातृ संगठन वाइसिएलका कार्यकर्तामाथि आक्रमण गरेका थिए। 2063 साल चैतको 7 गते भएको घटनामा 27 जना वाइसिएल कार्यकर्ताको नृशंस हत्या भएको थियो। गौर हत्याकाण्डको छानबिन गर्न सरकार तयार भएपछि जसपा चिन्तामा परेको छ। पार्टी प्रवक्ता मनिष सुमन पार्टीभित्र यो विषयमा गम्भीरतापूर्वक छलफल भइरहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो यो सम्झौताले अनुसन्धान पूरा गर्न सक्दैन। यसअघि पनि धेरै आयोगहरू बनेका थिए तर कुनैले पनि काम टुङ्ग्याउन सकेनन् उहाँको भनाइरहेको छ। उहाँले गौर हत्याकाण्डमाथि छानबिन गर्न
गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्नुभयो। सुमनले भन्नुभयो, घटनाको सत्य तथ्य बाहिर ल्याउन संसदीय छानबिन समिति बैठाउनु पर्छ, संसदीय छानबिन समिति बनाउनु पर्छ। समितिले जे प्रतिवेदन दिन्छ त्यही आधारमा अगाडि बढ्नुपर्छ उहाँको भनाइरहेको छ। सरकारले मंगलबार पीडित पक्षसँग सहमति गरेपछि आशंकित यादव बुधबार पार्टीका नेताहरूसँग छलफल गरेर बालुवाटार पुग्नु भएको हो। बालुवाटारमा प्रधानमन्त्री प्रचण्डसँगको भेटमा उहाँले गठबन्धन र सरकार छोड्ने सम्मको चेतावनी दिएको दाबी गर्नुभएको छ। यादवले प्रधानमन्त्रीसँग मात्र नभएर कांग्रेस सभापति शेरबहादुर देउवासँग पनि बुधबार नै छलफल गर्नुभयो। जसपाका एक नेताले भन्नुभएको छ, प्रधानमन्त्रीसँग हिजो बालुवाटारमा अनौपचारिक कुराकानी भएको छ उहाँको भनाइरहेको छ। उहाँले उपेन्द्र यादवले घटनाको छानबिनका लागि समिति गठनको प्रस्ताव राख्नु भएको छ। अब सरकारले कदमपछि कसरी अगाडि बढ्ने भन्ने विषयमा निर्णय गर्ने जनाइएको छ। ती नेताले सरकार र गठनबारे अबको घटनाक्रमले निर्धारण गर्ने बताउनु भएको छ। यद्यपि बुधबारको भेटमा प्रधानमन्त्री प्रचण्डले उपेन्द्रलाई ढुक्क हुन आश्वासन दिएको ती नेताको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कित्ताकाट खोल्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नभएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। सिंहदरबारमा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्न आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्दै वैशाख 5 मा सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय भएको पनि बताउनुभयो। नियमावली संशोधन नभएका कारण घर जग्गा कारोबारमा कित्ताकाट तथा अंशवण्डा रोकिएको थियो। त्यसलाई सहज बनाउनका लागि मन्त्री परिषदले भू उपयोग नियमावली 2079 पहिलो पटक संशोधनलाई स्वीकृत गर्ने निर्णय गरेको जनाइएको छ। तर अझै भू उपयोग नियमावली अनुसार जग्गाको वर्गीकरण नभएको स्थानीय तहहरूमा जग्गाको कित्ताकाट हुन सकेको छैन। यसले प्रधानमन्त्री प्रचण्ड आफै झस्किनु भएको छ। कित्ताकाट सम्बन्धी धेरै पटक निर्णय गर्यौं, कहिले पनि कित्ताकाट नफुक्दा समस्या परेको कुरा अझै आउन छोड्दैन। मन्त्रालयका सचिवहरू समेत सहभागी कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, त्यो कार्यान्वयनमा कहाँ गएर अड्किएर बसेको छ। अर्थतन्त्रको दबाव यस्तो अवस्थामा कित्ताकाट फुलाइदिने निर्णय गर्दा पनि रोकिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। तर अझै भू उपयोग नियमावली अनुसार जग्गाको वर्गीकरण नभएको कित्ताकाट हुन सकेको छैन। यसले प्रधानमन्त्री प्रचण्ड आफै झस्किनु भयो। कित्ताकाट सम्बन्धी धेरै पटक निर्णय गर्यौं, कहिले पनि कित्ताकाट नफुक्दा समस्या परेको कुरा अझै आउन छोड्दैन। मन्त्रालयका सचिवहरू समेत सहभागी कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ, त्यो कार्यान्वयनमा कहाँ गएर अड्किएर बसेको छ। अर्थतन्त्र दबाव रहेको अवस्थामा कित्ताकाट फुकाइदिने निर्णय गर्दा पनि रोकिएको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। क्याबिनेटले निर्णय गर्दा सचिवले कार्यान्वयन गर्न सक्दिन भन्ने स्थिति पनि यदाकदा देखा पर्यो। प्रधानमन्त्रीले भन्नुभयो, क्याबिनेटले छलफल गरेर लिएको निर्णय सचिवले कार्यान्वयन गर्न सक्दिन भन्न मिल्छ र त्यसो गर्दा सरकार र कार्यकारी संस्थाको औचित्य स्थापित नहुने भन्दै उहाँले यसमा गहिरो गरी विचार गर्न जरुरी रहेको बताउनुभयो। अब यस्तो चल्दैन उहाँले भन्नुभयो, त्यसो भयो भने देन एन्ड दियर कारबाही गर्नुको कुनै विकल्प छैन। मन्त्री परिषदबाट भएका प्रधानमन्त्रीका निर्णयमाथि समेत अन्यत्रबाट प्रश्न उठाउने काम भइरहेको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय सरकारका मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। अब सरकारले कार्य सम्पादन मूल्याङ्कनको आधारमा मन्त्रीहरूको कामको मासिक रिपोर्ट कार्ड पनि बनाउने बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री प्रचण्डले आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रम कार्यान्वयनका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता हस्ताक्षर गर्नुभएको हो। संघीय सरकारका 21 जना मन्त्रीले आफूले नेतृत्व गरेको मन्त्रालयले गर्ने कामको कार्यसूची सहित प्रधानमन्त्रीसँग सम्झौता गरेको जनाइएको छ। सम्झौता पत्रमा हासिल गर्नुपर्ने नतिजा सूचक राखिएको छ, जसमा आर्थिक वर्ष 2079-80 को समग्र स्थिति र आर्थिक वर्ष 2080-81 को लक्ष्य निर्धारण गरिएको छ। सम्झौता पत्रमा गर्नुपर्ने प्रमुख कामहरू उल्लेख छ, जसमा कार्यक्रम र क्रियाकलापहरूको सूची र जिम्मेवारी पूरा गर्नुपर्ने समय सीमा उल्लेख गरिएको छ। सम्झौतामा कार्य सम्पादनको प्रगति मासिक रूपमा प्रधानमन्त्री कार्यालयमा अनलाइन प्रणालीबाट पठाउनु पर्ने र त्यसलाई मासिक तथा वार्षिक प्रतिवेदन र मूल्याङ्कनको आधार बनाइने उल्लेख गरिएको छ। कार्य सम्पादन सम्झौताको अवधि 1 वर्ष तोकिएको छ। सम्झौता अवधिभरमा मन्त्रीको पद रिक्त भएमा नयाँ नियुक्त हुन मन्त्रीले यस सम्झौता बमोजिमको बाँकी काम गर्नुपर्नेछ। कार्य सम्पादन सम्झौतामा हस्ताक्षरपछि प्रधानमन्त्री प्रचण्डले तोकिएको कार्यादेश र कार्य विवरण अनुसार प्रभावकारी काम गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभयो। कार्य सम्पादनको नतिजा नै यहाँहरूलाई चुनौतीपूर्ण र महत्त्वपूर्ण जिम्मेवारी दिने, जिम्मेवारीको निरन्तरता दिने, पुरस्कृत वा कारबाही गर्ने आधार हुने कुरा स्पष्ट गर्दछु, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको पछिल्लो कामबाट राज्य दोहनकर्ता र तस्करहरू तर्सिएको बताउनु भएको छ। सिंहदरबारमा आयोजित प्रधानमन्त्री र संघीय सरकारका मन्त्रीहरू बीचको कार्य सम्पादन सम्झौता हस्ताक्षर कार्यक्रममा सम्बोधन गर्दै उहाँले अर्थतन्त्रको पुनरुत्थान, सार्वजनिक सेवा प्रवाहमा सुधार, सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखेर सरकारले आफ्ना सम्पूर्ण शक्ति र सामर्थ्य लगाई देश र जनताको हितमा परिचालन गर्न जोड दिँदै आएको बताउनुभयो। सबै क्षेत्रमा सकारात्मक भाष्य र सरकारप्रतिको भरोसा बढेर गएको छ। सुशासनको प्रत्याभूति जनताले गर्ने अवस्था सृजना भएको छ। कुनै पनि मुलुकको शासकीय प्रणाली आफैमा उत्कृष्ट हुँदैन। विभिन्न परिवेश र पात्रका कारण सबल र दुर्बल पक्षहरू सृजना हुन्छन्। हाम्रो शासकीय प्रणाली कार्यान्वयन गर्ने हरेक संयन्त्रहरूले निहित व्यक्तिगत स्वार्थ अर्थात् कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट माथि उठेर मुलुकको बृहत्तर हितमा सिप क्षमता र सोचलाई दृढ सङ्कल्पसहित लगाउने हो भने नेपाललाई विकसित मुलुकको दाँजोमा पुर्याउन धेरै समय लाग्दैन उहाँले भन्नुभएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिको यात्राका लागि शासकीय संयन्त्रहरू चुस्त दुरुस्त बनाउनु पर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो सरकारका भ्रष्टाचार विरोधी अभियान र कदमबाट पछिल्लो समय राज्य दोहनकर्ता र तस्करहरू तर्सिएका छन्, अत्तालिएका छन्। मुलुकको विकास तथा समृद्धिको ठूलो रोग भ्रष्टाचार उन्मूलनका लागि सरकारले अझै सशक्त कदम चाल्नेछ। यसका लागि सबैको सहयोग र समर्थनको अपेक्षा गरेको छु उहाँले भन्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लमजुङको दुधपोखरी गाउँपालिका 3 सानो काप्रेका 93 वर्षीय पूर्णबहादुर गुरुङ डाँफीसँग भेट गर्नुभएको छ। पार्टी केन्द्रीय सल्लाहकार समेत रहनुभएका गुरुङले बालुवाटार पुगेर प्रधानमन्त्रीसँग भेट गर्नुभयो। भेटमा गुरुङले प्रधानमन्त्रीले चालेको भ्रष्टाचार विरोधी कदमले आफू धेरै खुसी भएको र यो देश निर्माणका लागि यो कदमबाट पछाडि नहट्न समेत आग्रह गर्नुभयो। भेटमा विगतमा आफू हिँडेको जङ्गलको बाटोमा ट्र्याक खोलेको र त्यसलाई स्तरोन्नति गर्न सहयोग गरिदिन गुरुङले आग्रह गर्नुभएको थियो। प्राध्यापक डाक्टर खड्ग केसीले नेपालको राष्ट्रिय सुरक्षा गम्भीर बन्दै गएको बताउनु भएको छ। राष्ट्रिय सरोकार समितिमा परराष्ट्र सम्बन्धबारे आफ्नो प्रस्तुति दिँदै उहाँले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध गम्भीर बन्दै गएको बताउनु भयो। उहाँले नेपालमा राजनीतिक भेटघाटका क्रममा जति धेरै अमेरिकन, चाइनिज र भारतीय अधिकारीहरूको आगमन बढ्छ उति नै धेरै नेपालको राष्ट्रिय सुरक्षा गम्भीर हुने गरेको बताउनु भयो। उहाँले राजनीतिक नेतृत्व इमान्दार भएर काम गर्न नसकेको पनि बताउनु भयो। उहाँले परराष्ट्र नीति र राष्ट्रिय सुरक्षामा सबै राजनैतिक दलहरू एक हुनुको विकल्प रहेको बताउनुभयो। समितिको बैठकमा बोल्दै नेकपा एमालेका राष्ट्रिय सभा सदस्य कुमार दशौधीले राष्ट्रिय सुरक्षालाई गम्भीर अवस्थामा पुर्याउन नागरिकता दिने कुराले पनि भूमिका खेलेको बताउनुभयो। उहाँले नागरिकता सहजै उपलब्ध गराउने कुराले नेपालको राष्ट्रिय सुरक्षामा कति असर पर्छ भनेर सोच्न जरुरी रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्कीले अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति बदलिएकाले सबैभन्दा पहिला नागरिकतालाई दिएको नारा पूरा गर्न लाग्नुपर्ने बताउनुभयो। उहाँले नागरिकलाई दिएको बाचा पूरा गर्न नसके बाह्य मात्रै नभई आन्तरिक रूपबाट पनि देश कमजोर बन्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई जवाफ फर्काउनु भएको छ। महामन्त्री थापाले बुधबार अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसर पारेर आयोजित कार्यक्रममा बोल्दै विचारभन्दा माथि देश मान्ने पार्टी नेपाली कांग्रेस होइन, कांग्रेस विचार र सिद्धान्तमा चल्ने पार्टी हो भन्ने अभिव्यक्तिप्रति विमति राख्दै उहाँले जवाफ फर्काउनु भयो। उहाँले फेसबुकमा लेख्नु भएको छ, विचार व्यक्तिको हुन्छ, व्यक्ति एकल हुन्छ, विचार पार्टीको हुन्छ, पार्टी समूहको हुन्छ, देश सबै जनताको हुन्छ, जसभित्र व्यक्ति र पार्टी दुवैको विचार अटाउनुपर्छ अनि देशभन्दा माथि विचार कसरी हुन्छ उहाँको भनाइरहेको छ। देशको भू राजनीतिक र आन्तरिक अवस्थालाई मनन गरेर वैचारिक रूपमा आफू राज संस्थावादी नभए पनि बीपी कोइरालाले अत्यन्त कठिन घडीमा समेत आफ्नो विचारभन्दा माथि देशलाई राखे र त्यसै अनुरूप क्रियाशील रहेको उल्लेख गर्दै उहाँले राजनीतिक कर्मी होइन, राजनेता कहलिएको बताउनुभयो। आफ्नै कार्यकर्ता र नेताको घाँटी रेट्ने, छातीमा गोली ठोक्ने माओवादीको बैशाखी नटेकी कांग्रेसले राजनीति गर्न नसक्ने उहाँले बताउनुभयो। उहाँले गगन आफै प्रधानमन्त्री भए पनि फाटाफुट्टा केही राम्रा काम बाहेक समग्र देश रूपान्तरणको काम गर्न नसक्ने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, तपाईँ पनि विचारभन्दा देशलाई माथि राख्नुहोस् भन्दै गगन थापालाई रविन्द्र मिश्रले दिएको जुन खालको सुझाव छ यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिलाई विकृत बनाएको आरोप लगाउनु भएको छ। राजनीतिमा झुट, फरेद, बेइमानी भन्या चाहिँ स्वाभाविक कुरा हो भन्ने कुरा हुने गरी प्रस्तुत गरेर राजनीतिलाई अत्यन्त विकृत बनाइदिनु भयो। उहाँले भन्नुभयो, हामीले त उहाँलाई राम्रोसँग नेतृत्व गर्नुहोला भनेर प्रधानमन्त्रीमा समर्थन गरेका थियौँ, तर उहाँले बाटो बदल्नुभयो। प्रेस चौतारीले देउखुरीमा गरेको पत्रकार सम्मेलनमा उहाँले भन्नुभएको छ। गेवालीले तत्काल वैकल्पिक सरकार बन्ने सम्भावना नरहेको र त्यसमा एमालेको कुनै
रुचि नरहेको पनि बताउनु भएको छ। उहाँले एमाले र कांग्रेसको सहकार्यमा सरकार गठनको सम्भावना नरहेको बताउनुभयो। वैकल्पिक सरकार गठनमा एमाले लाग्दैन। एमालेको अर्जुन दृष्टि आगामी 2084 को निर्वाचनमा छ। अहिले निर्वाचनको जुन जनमत प्राप्त भएको छ यसले अस्थिरता मात्रै दिएको छ। आगामी निर्वाचनबाट एमाले बलियो शक्ति बनेर उदाउनेछ। अहिले कांग्रेस रमाइरहेको उहाँको टिप्पणी रहेको छ। देशमा भइरहेको अराजकताले कांग्रेस पार्टीलाई कुनै महसुस नै नभएको उहाँले बताउनुभयो। 90-89 सिटको कांग्रेसलाई 32 सिटको माओवादीले टुप्पीमा समातेर रिङाइराखेको छ। त्यसको उहाँहरूलाई कुनै फिल भए जस्तो लाग्दैन। कतै बोल्नुहुन्न उहाँले भन्नुभयो अहिले कांग्रेस एक किसिमले हराएको छ। कहाँनेर छ कांग्रेस देखिँदैन। कुनै बेला दुई तिहाई ल्याएको बीपी कोइरालाको पार्टी आज सत्ताको निम्ति 32 सिट, जसरी एउटा सानो फुच्चे माउतेले सिङ्गो हात्तीलाई दाइरहेको हुन्छ, हिँडाइरहेको हुन्छ। माउतेले हात्तीलाई कनाइरहेका बेला आनन्द मानिरहेको देख्दा हामी राजनीतिमा रमिता देखिरहेका छौँ। सरकारको निम्ति सरकार एमालेको प्राथमिकताको विषय नरहेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। देशमा आएका अस्थिरताका जोखिमहरू हट्नु पर्यो, अर्थतन्त्र लयमा फर्किनु पर्यो, व्यवसायीहरूलाई भरोसा हुनु पर्यो। उहाँले भन्नुभयो देशमा केही गरेर खाने अवस्था सृजना हुनुपर्छ भन्ने एमालेको मान्यता हो, उहाँको भनाइरहेको छ। यी कामहरू हुन्छन् भने एमाले सरकारभन्दा बाहिर बसेर सहयोग गर्न तयार छ। त्यस्तै उपमहासचिव घेवालीले प्रदेश सरकारहरू केन्द्र सरकारको छाया नभएको स्पष्ट पार्नु भएको छ। नेकपा एमाले संसदीय दल गण्डकीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन र गाईवस्तुमा फैलिएको महामारी नियन्त्रणको माग गर्दै गण्डकी संसद सचिवालयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको छ। संसद बैठकमै छलफल गर्ने गरी एमाले पोखराबाट अन्तर्राष्ट्रिय उडान थाल्न गण्डकी सरकार मार्फत ध्यानाकर्षण गराउन र गाईवस्तुमा देखिएको लम्पी स्किन नियन्त्रणका लागि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको हो। बिजनेस नभएपछि बिहिबार बोलाइएको बैठक 29 गतेसम्मका लागि स्थगित भएको छ। एमाले सचेतक देवका पहाडीको प्रस्तावमा सांसद कृष्ण पाठक र यशोदा रिमालको समर्थनमा संसदमा पोखराबाट अन्तर्राष्ट्रिय उडान गर्नेबारे छलफल आवश्यक भएको भन्दै प्रस्ताव दर्ता गर्नुभएको हो। जग्गा अधिग्रहण भएको 47 वर्षपछि सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भए मात्र किस्ता तिर्न सक्ने अवस्था आउने सचेतक पहाडीको भनाइरहेको छ। वैदेशिक रोजगार विभागको अनलाइन सेवा सुचारू भएको छ। विभागको FEIMS प्रणालीमा फाइल सर्भर माइग्रेटको काम सम्पन्न भएसँगै अब फाइलहरू अपलोड गर्न सकिने भएको विभागका सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिनुभयो। साथै विभागले यस प्रणालीमा विगतमा आएको समस्याका कारण श्रम स्वीकृति दिने लाइन लामो रहेको भन्दै श्रम स्वीकृति नभएसम्म हवाई टिकट नलिन समेत श्रमिकसँग आग्रह गरेको छ। विभागको प्रणाली 3 दिन अवरुद्ध बनाएर सर्भर माइग्रेट गरिएको थियो। सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न पर्नेको विधेयक संशोधन नगरेको भन्दै निजी विद्यालयका सञ्चालकहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। विद्यालय शिक्षा सम्बन्धी विधेयक अगाडि बढाउँदा सरकारवालाहरू पक्षसँग छलफल नगरेको र निजी विद्यालयको अस्तित्व नै धरापमा पार्ने गरी विधेयक ल्याइएको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्याप्सनका अध्यक्ष डिके ढुङ्गानाले निजी विद्यालयको अस्तित्व नै समाप्त हुने अवस्था सृजना भएपछि आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। निजी विद्यालयहरूलाई गुठीमा लैजाँदा मोडेलको बारेमा शिक्षा मन्त्रालयले आफूहरूसँग छलफल नगरेको उहाँले धारणा व्यक्त गर्नुभयो। उहाँले कम्पनी अन्तर्गत सञ्चालनमा रहेका विद्यालयहरूलाई अहिले गुठीमा रूपान्तरण गर्न नसकिने बताउनुभयो। विरोध कार्यक्रममा हिस्तानका अध्यक्ष रमेश सिलवालले प्रस्तावित शिक्षा ऐन शिक्षा मैत्री र निजी मैत्री नभएको बताउनु भएको छ। सिलवालले प्रस्तावित ऐनले निजी क्षेत्रलाई नियन्त्रण गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले विधेयक विभेदकारी भएका कारण आन्दोलन गर्न बाध्य भएको पनि बताउनुभयो। विरोध कार्यक्रममा नेसनल प्याप्सनका केन्द्रीय अध्यक्ष पाण्डव हमालले शिक्षा विधेयक कसका लागि आएको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले अहिले शिक्षा सम्बन्धी अधिकांश व्यक्तिहरू आन्दोलित रहेको भन्दै शिक्षा ऐन निजी विद्यालयको हकितको पक्षमा नआएको भन्दै सङ्घर्षका कार्यक्रमहरू पालिका र जिल्लामा अगाडि बढिसकेको जानकारी गराउनुभयो। उहाँले अहिले पनि संवाद र सहकार्यको ढुक्का खुल्ला रहेको बताउनु भएको छ। निजी विद्यालयका सञ्चालकहरूले सरकारले प्रस्तावित शिक्षा सम्बन्धी विधेयकका बारेमा सरकारवालाहरूसँग छलफल नगरी अगाडि बढाई साउनको 28 गतेदेखि निजी विद्यालय बन्द गर्ने चेतावनी समेत दिएका छन्। निजी विद्यालय सञ्चालकहरूले प्रदर्शनका क्रममा निजी विद्यालयका विद्यार्थीलाई छात्रवृत्तिबाट वञ्चित गर्न पाइँदैन, रेमिटेन्सले राज्य चलाउनु पर्ने तर सिप र प्रविधि सिकाउन निजी क्षेत्रलाई बन्देज गर्ने, विभेदको अन्त्यका लागि शिक्षा हो भने शिक्षामा विभेद किन गर्छौ, रोजगारीका लागि सिधै विदेशिनु पर्ने अवस्था कहिले अन्त्य हुन्छ, सार्वजनिक भएको विधेयक तत्काल खारेज गर, उच्च शिक्षा त ध्वस्त भयो, अब के विद्यालय शिक्षा पनि सक्ने हो, जवाफ देऊ सरकार, शिक्षामा समान अवसर, अवसरमा समान पहुँच लगायतका प्लेकार्ड बोकेर उनीहरूले विरोध प्रदर्शन गरेका हुन्।
निर्माण व्यवसायीहरूले राजनीतिक नेतृत्वको गलत मनसायका कारण निर्माण व्यवसायीहरूको समस्या भोग्नु परेको बताउँदै विरोध प्रदर्शन गरेका छन्। नेपाल निर्माण व्यवसायीहरूले राजनीतिक नेतृत्वको गलत मनसाय र कर्मचारीहरूले आफू टिकिरहनका लागि गरेको दुष्कर्म आफूहरूले भोग्नु परेको भन्दै उनीहरूले यस्तो बताएका छन्। उनीहरूले नेपाल निर्माण व्यवसायी महासङ्घको कार्यालयमा भेला भई संसद भवन अगाडि पुगेर कोण सभा गर्दै माइतीघरसम्म धरना दिएका हुन्। कार्यक्रममा निर्माण व्यवसायीहरूले पूर्ववर्ती सरकारले गरेका गल्तीहरू सच्याएर देश विकासका लागि सरकार सच्चिन आवश्यक रहेको बताएका छन्। उनीहरूले बजेट दिन नसक्ने आयोजनाहरू खारेज नगरी देशमा निर्माण व्यवसायीहरूको आन्दोलन थप चर्किने चेतावनी दिएका छन्। कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद नियमावलीको पटकको संशोधनले पूर्वाधार विकासमा समस्या निम्ति आएको बताउनु भएको छ। उहाँले सरकारले निर्माण व्यवसायीहरूलाई देखाएर निर्माण व्यवसायले काम गरेनन् भन्ने भ्रम मात्रै सृजना गरेको आरोप लगाउनु भएको छ। उहाँले राजनीतिक नेतृत्वको गलत मनसायका कारण र कर्मचारी तन्त्र राजनीतिक नेतृत्वको दबावमा आएर आफूहरू टिकिरहनका लागि गरेको अनावश्यक कुकर्मबाट निम्तिएको समस्या निर्माण व्यवसायीहरूले खेपिरहनु परेको बताउनुभयो। निर्माण व्यवसायीहरूलाई धाराशायी बनाउने काम नगर्न सरकारलाई उहाँले चेतावनी पनि दिनुभएको छ। नेपाली भूमिमा काम गर्ने भारतीय गाडीलाई निषेध गर्न माग गर्दै ट्याक्सी चालकहरू आन्दोलित भएका छन्। काठमाडौँको नयाँ बानेश्वर यातायात व्यवस्था विभाग अगाडि भेला भई मजदुर चालक स्वतन्त्र सङ्घर्ष समितिले भाडाको काम गर्ने निजी प्रयोजन गर्ने सवारी साधन तत्काल बन्द गरी भारतीय गाडीलाई निषेध गर्न माग गरेका हुन्। विरोध प्रदर्शनका क्रममा बोल्दै नेपाल राष्ट्रिय मिट्रो ट्याक्सी व्यवसायी चालक समाजका महासचिव दिलीप कुमार श्रेष्ठले निजी गाडीले सार्वजनिक सवारीको काम गरिरहेको प्रति आफूहरूको असन्तुष्टि रहेको बताउनुभयो। उहाँले निजी गाडीले सार्वजनिक सवारीको काम गर्नु यातायात व्यवस्था 2049 को दफा 8 र 12 विपरीत भएको बताउनु भएको छ। प्रदर्शनकारी यातायात मजदुरहरूले काठमाडौँ उपत्यकामा ट्याक्सी स्ट्यान्ड व्यवस्थापन गरी साँचो खोज्ने चालकलाई दुर्व्यवहार गर्ने काम बन्द गर्नुपर्ने, अङ्ग्रेजीमा लेखिएको इम्बोस्ट नम्बर खारेज गर्नुपर्ने, नेपाली अङ्क पहिचान सहितको नेपाली सम्बद्ध GPS नम्बर राख्नुपर्ने, तेस्रो पक्ष बिमाबाट दुर्घटना भएकाहरूलाई सम्पूर्ण उपचार खर्च राज्यबाट लागू गरी मृत्यु भएमा 25 लाखको राहत प्रदान गर्नुपर्ने, ट्याक्सी मिटर सिल चुनिँदा गाडी साउ र चालक जेल जानुपर्ने कानुन खारेज गर्नुपर्ने, नेपालभरका ट्याक्सी भाडा दर एउटै कायम गरी अन्तर्राष्ट्रिय नीति लागू गर्नुपर्ने, नेपाल सरकारको मातहतमा एप्सलाई जडित गरी सम्पूर्ण एप्स खारेज गर्नुपर्ने, एप्स र मिटरको भाडा बराबर गरी सञ्चालन गर्नुपर्ने, सम्पूर्ण गाडीको भन्सार 260% छुट गरी यातायात सञ्चालन गर्नुपर्ने, यातायातका सेतो पहेँलो हरियो नीलो र रातो अनि कालो प्लेटको समान व्यवहार गर्नुपर्ने लगायतका माग राखी उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। नागरिकले चालक अनुमति पत्र लाइसेन्स पाउन 1.5 वर्षसम्म कुरिरहँदा लाखौं सेवाग्राहीले भने छापिएर आएकै अनुमति पत्र पनि लिन आएका छैनन्। अहिले झन्डै 2 लाखभन्दा बढी अनुमति पत्र थन्किएर रहेको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयले जनाएको छ। कतिपय सेवाग्राहीले एउटा वर्गबाट थप वर्गको अनुमति पत्र लिएकाले, कतिपय विदेश गएकाले र कतिपय काठमाडौँ बाहिर गएकाले छापिएर आइसकेको अनुमति पत्र लिन आएको जनाइएको छ। सेवाग्राहीले चालक अनुमति पत्र नवीकरण गरेपछि 1.5 करोडको नवीकरण गरेपछिको 1.5 वर्षमा मात्रै अनुमति पत्र पाउने व्यवस्था रहेको जनाइएको छ। धेरै सेवाग्राहीले एउटा अनुमति पत्र नवीकरणका लागि निवेदन दिएर त्यो नआउँदै दोस्रो बैठकको सवारी साधनको अनुमति पत्रका लागि परीक्षा दिने गरेको कार्यालयका प्रमुख राजकुमार कपालीले बताउनुभयो। अवैध रूपमा नेटवर्किङ धन्दा चलाएको भन्दै इटहरी उपमहानगरपालिकाले 3वटा कम्पनीमा ताला लगाएको छ। अनुगमनपछि ग्लोबल ओरेन्ज, हेल्दी लिभिङ नेपाल र रोयल एसोसिएट नामक कम्पनीमा ताला लगाएको हो। कार्यालय बन्द गरेर 3 दिनभित्र कम्पनीका सञ्चालकलाई उपमहानगरपालिकामा उपस्थित हुन निर्देशन दिएको इटहरीका मेयर हेमकर्ण पौडेलले जानकारी दिनुभयो। नेटवर्किङको नाममा ठगी धन्दा भन्दा सुरु भएको उजुरी परेपछि महानगरले यस्तो अनुगमन गरेको उहाँले बताउनुभयो। सिमरिक एयरको उडानमा नेपाल नागरिक उड्डयन प्राधिकरणले रोक लगाएको छ। प्राधिकरणको टोलीले गरेको वित्तीय अडिटबाट कमजोर वित्तीय अवस्था देखिएको र प्राधिकरणलाई तिर्नुपर्ने 46 लाख रुपैयाँ पटक ताकेता गर्दा पनि नतिरेपछि सेवामा रोक लगाइएको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। कमजोर वित्तीय अवस्थाका कारण कर्मचारीले पारिश्रमिक नै नपाउने अवस्था हुनु उडान सुरक्षाका दृष्टिकोणले गम्भीर मानिन्छ उहाँले भन्नुभयो। सोही कारण प्राधिकरणले सिमरिकका 4वटा हेलिकप्टर उडानमा रोक लगाएको जनाइएको छ। सिमरिकसँग अहिले 2वटा बेल र 2वटा
AS-350 हेलिकप्टर रहेको जनाइएको छ। अब कम्पनीले प्राधिकरणलाई तिर्न बाँकी 46 लाख रुपैयाँ भक्यौता चुक्ता गरी आफ्नो वित्तीय अवस्थाबारे आश्वस्त पार्न सके मात्र उडान पुनर्विचार हुन सक्ने प्राधिकरणको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै 27,93,000 रुपैयाँ भक्यौता रहेको पाइएको छ। लुक्लामा 15,72,965 रुपैयाँ भक्यौता रहेको देखिएको छ। ताप्लेजुङ विमानस्थलमा 4,37,000 र सिमीकोट विमानस्थलमा 1,58,000 भक्यौता रहेको देखिएको जनाइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दुर्गम क्षेत्रमा कार्य अवधि पूरा गरेका कर्मचारीहरूको रोजे अनुसारका सुगम क्षेत्रमा कार्यालयमा सरुवा थालेको छ। सरुवाका लागि सोर्स लगाउन नसकेका कारण दुर्गम क्षेत्रका कार्यालयमा मात्रै रहिरहनु पर्ने बाध्यतामा रहेका कर्मचारीलाई सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको निर्देशनमा उनीहरूले रोजे अनुसारकै सुगम क्षेत्रका कार्यालयमा सरुवा गर्न थालिएको जनाइएको छ। मन्त्रालयले दुर्गम क्षेत्रमा कार्य अवधि पूरा गरेका कर्मचारीहरूबाट सुगम क्षेत्रका कार्यालयहरूसहित रोजे र निवेदन दिन 9 दिन समय दिएर निवेदन माग गरेको जनाइएको छ। त्यस्तै सुगम क्षेत्रमा कार्यावधि पूरा गरेका कर्मचारीबाट पनि दुर्गम क्षेत्रका कार्यालय रोजेर निवेदन माग गरिएको छ। सोही निवेदन अनुसार माग भएको कार्यालयबाट पहिलो चरणमा नायब सुब्बाहरूको सरुवा हुने जनाइएको छ। दुर्गमका जिल्लाहरूमा वर्षौंदेखि सेवा प्रवाह गरिरहेका कर्मचारीहरूको उनीहरूले माग गरे अनुसारका कार्यालयमा सरुवा भएको जनाइएको छ। जस अनुसार जिल्ला प्रशासन कार्यालय डोटीमा 5 वर्षदेखि कार्यरत नासु तिलक नेपालीको खानेपानी मन्त्रालयमा सरुवा भएको छ। त्यस्तै इलाका प्रशासन कार्यालय पचौडी बैतडीमा 3 वर्षदेखि कार्यरत नासु नन्दराज पन्त भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सरुवा भएको जनाइएको छ। इलाका प्रशासन कार्यालय जोगबुढा डडेलधुरामा 3 वर्षदेखि कार्यरत नासु लालबहादुर धामीको भूमि व्यवस्था सहकारी तथा गरीब निर्माण मन्त्रालय वा अन्तर्गत सडक डिभिजन भातकाडा डोटीमा 3 वर्षदेखि कार्यरत नासु सुनिल कुमार रोकाएको शहरी विकास मन्त्रालय वा अन्तर्गत जिल्ला प्रशासन कार्यालय मनाङमा 3 वर्षदेखि कार्यरत नासु गणेश नेउपानेको भूमि व्यवस्था सहकारी तथा गरीब निर्माण मन्त्रालय र जिल्ला निर्वाचन कार्यालय मुगुमा 2 वर्षदेखि कार्यरत नासु रत्नबहादुर रावलको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वा अन्तर्गतको कार्यालयमा मागे अनुसारकै कार्यालयमा सरुवा भएको जनाइएको छ। दुर्गम क्षेत्रका विभिन्न कार्यालयमा कार्यरत 452 जना कर्मचारीले सुगम क्षेत्रका कार्यालय रोजेर निवेदन दिएका थिए। जसमध्ये उपसचिव 2, शाखा अधिकृत 12, नायब सुब्बा 65, खरिदार 75 र कम्प्युटर अपरेटरका 49 जना रहेका छन्। प्राप्त 452 निवेदन मध्ये 212 जनाको निवेदन मन्त्रालयको कार्यक्षेत्र बाहिर परेको जनाइएको छ। मन्त्रालयले सुगम क्षेत्रका विभिन्न कार्यालयमा वर्षौंदेखि जरा गाडेर बसिरहेका कर्मचारीहरूलाई पनि दुर्गम क्षेत्रका स्थानीय तहमा खटाइरहेको छ। हालसम्म शाखा अधिकृत र उपसचिव गरी 48 जनालाई दुर्गम क्षेत्रका विभिन्न स्थानीय तहमा खटाइसकिएको मन्त्रालयले जनाएको छ। लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष डाक्टर ल्यार्खा लामाली बिहिबार पदभार ग्रहण गर्नुभएको छ। लुम्बिनी स्थित कोषको प्रधान कार्यालयमा पदभार ग्रहण गर्दै लामाले बुद्ध जन्मस्थल लुम्बिनीबाट 7 किलोमिटर दक्षिण निपनिया स्थित दानव नदी किनारमा बाढीको जोखिममा रहेका कुषाणकालीन इट्टाले बनेका इनारको उद्धार संरक्षण उत्खनन गर्ने निर्णय सदर गर्नुभएको छ। पदभार ग्रहण अघि कोषका तर्फबाट आयोजित स्वागत कार्यक्रममा बोल्दै लामाले लुम्बिनी जस्तो पवित्र ठाउँको इज्जत जानेर बदनाम कुनै पनि काम नगर्ने बताउनुभयो। उहाँले व्यक्तिगत लाभ लिने काम नगर्ने दाबी समेत गर्नुभएको छ। ल्यार्काले आफू लामो समयदेखि बौद्ध मार्गमा रहेर बुद्धकै सन्देश पुर्याउने काम गरिरहेको बताउँदै लामाले उपाध्यक्षको भूमिकामा रहँदा लुम्बिनीलाई अन्तर्राष्ट्रिय स्तरसम्म प्रचार गर्ने बताउनु भएको छ। स्वागत कार्यक्रममा लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराई, कोषका सदस्य सचिव सानु राजा साक्यले लुम्बिनीको कार्यक्षेत्र ठूलो रहेको र सीमित स्रोत साधनबाट काम भइरहेको बताएका छन्। शरीरसँग छुट्टिएको अवस्थामा फेला परेको युवकको टाउको पोस्टमार्टमका लागि काठमाडौँ पठाइने भएको छ। सर्लाहीको हरिवन नगरपालिका 9 स्थित लखनदेही खोलामा युवकको टाउको फेला परेको थियो। अन्दाजी 30-31 वर्षको युवकको टाउको रहेको जनाइएको छ। टाउको रहेको व्यक्तिको शरीर पनि फेला परेको छैन। हत्या भएको व्यक्तिको शरीर खोज्न दर्जनौं प्रहरी र तालिम प्राप्त कुकुर परिचालन गरिएको छ। देवी शरीर फेला नपरेपछि टाउकोकै भए पनि पोस्टमार्टम गरिने जनाइएको छ। काठमाडौँको भोटाइटी स्थित एक घरमा आग लागि भएको छ। बिहिबार राति भएको आग लागि निभाउन काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायतका दमकल पुगेर आगो निभाएका थिए। भोटाइटीमा नेपाल प्रहरीको साइबर ब्युरोको पछाडिपट्टि राकेश श्रेष्ठको घरको तेस्रो तल्लामा आग लागि भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमुद ढुङ्गेलले बताउनुभयो। उहाँका अनुसार कपडा र भाँडाकुँडा राखिएको ठाउँमा आग लागि भएको हो। दमकल, सुरक्षा निकाय र स्थानीयको सहयोगमा आगो निभाइएको छ।
वडा प्रहरी कार्यालय बैदामले पोखराबाट 24 तोला सुनसहित एक महिलालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा झापाको बिर्तामोड नगरपालिका एक घर भई काठमाडौँ बस्ने 45 वर्षीय कल्पना गुरुङ रहेको प्रहरीले जनाएको छ। बैदाम प्रहरी कार्यालय प्रमुख डीएसपी वेद जोशीका अनुसार गुरुङलाई काठमाडौँबाट पोखराउने क्रममा पृथ्वी चोकबाट नियन्त्रणमा लिएको हो। कहाँबाट कहाँ लैजाने कसको हो भन्ने अनुसन्धान हुँदैछ, जोशीले भन्नुभयो। स्थानीय बासिन्दा र प्रत्यक्षदर्शीको रोहबरमा मुचुल्का उठाएर थप अनुसन्धानको काम अगाडि बढाइएको वडा प्रहरी कार्यालय बैदामले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले 7 नम्बर वडाको कपनमा खहरे खोलामाथि बनेका घर टहरा भत्काउन डोजर सहित गएपछि स्थानीयले विरोध गरेका छन्। बुढा नीलकण्ठ नगरपालिका 10 नम्बर वडाको सिमानामा पर्ने 7 तले नजिकैको खोला मिचेर घर बनाएको सेट ब्याक नछोडी खोला मिचेको भन्दै तामाखुसी खोला जसरी नै खोल्न महानगर पुगेको नगर प्रहरीका डीएसपी मीनबहादुर थापाले बताउनु भएको छ। स्थानीयले विरोध गरेपछि डोजर भने चलेको छैन। खहरे खोला खोलेर छेउमा ढल बनाउनका लागि काठमाडौँ महानगरले तयारी सहित अगाडि बढे पनि बुढा नीलकण्ठ नगरपालिकाले सहमति नदिँदा डोजर नचलेको बताइएको छ। बुढा नीलकण्ठ नगरपालिकाका स्थानीय बासिन्दाले भने वर्षाको समयमा डोजर आतंक गरेको भन्दै महानगर विरुद्ध नाराबाजी गरेका थिए। काठमाडौँ 7 नम्बर वडाका स्थानीयवासीले भने बुढा नीलकण्ठ नगरपालिका विरुद्ध नै नाराबाजी गरेको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणले सर्वसाधारणमा शेयर जारी गर्ने प्रक्रिया अगाडि बढेको जनाएको छ। पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आइपिओ निष्कासनको प्रक्रिया सुरु भएको बताउनुभयो। त्यसका लागि प्राधिकरणको क्रेडिट रेटिङ इक्रा नेपालबाट घराउँदा AA+ प्राप्त गरेको उहाँले बताउनुभयो। विद्युत प्राधिकरण ऐन 2041 अनुसार शेयर जारी गर्न लागेको घिसिङले जानकारी दिनुभएको हो। उहाँले प्राधिकरणको सम्पत्ति मूल्याङ्कन कार्य पनि सकिएको बताउनुभयो। यद्यपि यो पटक प्राधिकरणको नाफा प्रभावित भएको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 2079-80 को अपरिष्कृत वित्तीय विवरण अनुसार 12 अर्ब 33 करोड रुपैयाँ नाफा गरेको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 मा भने खुद नाफा बढेर 13 अर्ब 37 करोड रुपैयाँ पुगेको थियो। गत आर्थिक वर्षमा सुक्खायामको समय बढेर खोला तथा नदीनालामा पानीको सतह घट्दा प्राधिकरण र निजी क्षेत्रको विद्युत उत्पादनमा ह्रास आएको र त्यसको नाफा घटेको घिसिङको तर्क छ। प्राधिकरणको खुद आम्दानी आर्थिक वर्ष 2078-79 मा 81 अर्ब रहेकोमा आर्थिक वर्ष 2079-80 मा खुब आम्दानी बढेर 118 अर्ब पुगेको पनि बताइएको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आयोजना गरेको पत्रकार सम्मेलनमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। प्राधिकरणका गतिविधि बारे जानकारी गराउँदै गर्दा बत्ती गएपछि कुलमान घिसिङ एकैछिन तनावमै पर्नुभयो। मिडियाहरूमा जारी प्रेसमिटको प्रत्यक्ष प्रसारण समेत केही बेर अवरुद्ध भयो। लाइन गएपछि कुलमानले पानी परेर विभिन्न ठाउँमा सिस्टममा खराबी आएकाले गर्दा यस्तो समस्याहरू आएको भन्दै प्रष्टीकरण दिनुभयो। पछिल्लो केही दिनदेखि देशभर बिजुली जाने समस्या बढ्दै गएको छ। पूर्व सूचना समेत नगरी बिजुली बीचबीचमा गइरहँदा उपभोक्ताको भने गुनासो बढ्दो रहेको छ। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 5.13 अङ्कले बढेर 2066.05 बिन्दुमा पुगेको छ। होटल, जलविद्युत, लगानी, उत्पादन, म्युचुअल फन्ड, बिमा, अन्य र व्यापार समूहको शेयर बढेको छ। सबैभन्दा धेरै एसियन लघुवित्तको शेयर 9% र सिङ्गटी हाइड्रोको शेयर 7.5% बढेको छ। सबैभन्दा धेरै हिमालयन लघुवित्तको शेयर 6.5% र सुपरमादी हाइड्रो पावरको कम्पनीको शेयर मूल्य झन्डै 6% ओह्रालो लागेको जनाइएको छ। 269 वटा कम्पनीका 55,03,000 किता शेयर किनबेच भएको जनाइएको छ। 57,700 पटक भएका कारोबारबाट 2 अर्ब 15 करोड 65 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको जनाइएको छ। सबैभन्दा धेरै सोल्टी होटलको 16 करोड 95 लाख रुपैयाँको शेयर कारोबार भएको जनाइएको छ। घोराई सिमेन्ट इन्डस्ट्रिज सहित 3वटा कम्पनीका शेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको छ। बिहिबार घोराई सिमेन्ट सहित 3 स्टार हाइड्रो पावर र अप्पर स्याङ्गी हाइड्रो पावरको शेयर नेप्सेमा सूचीकृत भएको छ। घोराई सिमेन्टको 3 करोड 97,19,006 किता शेयर नेप्सेमा सूचीकरण भएको छ। कम्पनीले सार्वजनिक निष्कासन गरेको 79,43,800 किता शेयर र संस्थापक शेयर धनीको 3 करोड 17,75,205 किता शेयर नेप्सेमा सूचीकरण भएको जनाइएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीयलाई प्रतिकृता 100 रुपैयाँ अङ्कित मूल्यमा 300 रुपैयाँ प्रिमियम सहित 400 रुपैयाँमा, सर्वसाधारणलाई 336 रुपैयाँ प्रिमियम सहित 436 रुपैयाँ प्रतिकृतामा शेयर निष्कासन गरेको थियो। कम्पनीको शेयरको पहिलो कारोबारका लागि 226 रुपैयाँ 61 पैसादेखि 679 रुपैयाँ 83 पैसासम्म ओपनिङ रेन्ज राखिएको जनाइएको छ।
भारतको लोकसभामा सरकार विरुद्ध विपक्षी गठबन्धनले प्रस्तुत गरेको अविश्वासको प्रस्ताव असफल भएको छ। बिहिबार ध्वनिमतका आधारमा अविश्वासको प्रस्ताव असफल भएको घोषणा गरिएको हो। सरकारले विश्वासको मत पाएसँगै संसदीय मामिला मन्त्री प्रहलाद जोशीले लोकसभा सदस्य अधीर रञ्जन चौधरीलाई निलम्बनको प्रस्ताव गरेको जनाइएको छ। विपक्षी गठबन्धनले मणिपुरमा भएको दुःखद घटनालाई लिएर मोदी सरकारमाथि अविश्वासको प्रस्ताव पेश गरेका थिए। प्रधानमन्त्री मोदीले उक्त प्रस्तावको छलफलमा विपक्षी गठबन्धनमाथि कडा प्रहार गर्नुभएको छ। मलाई आशा छ सन् 2028 मा विश्वास प्रस्ताव ल्याउँदा विपक्षी गठबन्धनले अलि बढी तयारी गर्नेछ, उहाँको भनाइरहेको छ। इजिप्टले पर्यटन क्षेत्रबाट मात्रै आर्थिक वर्ष 2021-22 मा 10.7 बिलियन अमेरिकी डलर राजस्व सङ्कलन गरेको छ। जुन 2022 मा समाप्त भएको आर्थिक वर्ष 2021-22 मा इजिप्टले पर्यटन क्षेत्रबाट मात्र 10.7 बिलियन अमेरिकी डलर राजस्व सङ्कलन गरेको। अघिल्लो आर्थिक वर्षमा 4.9 बिलियन डलर मात्र राजस्व सङ्कलन गरिएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा इजिप्टले करिब 112% पर्यटन क्षेत्रबाट मात्रै राजस्व वृद्धि गरेको इजिप्टको आधिकारिक तथ्याङ्क प्राधिकरणले बुधबार घोषणा गरेको उल्लेख छ। इजिप्ट भ्रमण गर्ने पर्यटकको संख्या 2022 मा 11 करोड 17 लाख पुगेको छ। 2021 मा इजिप्ट भ्रमण गर्ने पर्यटकको संख्या 80 लाख रहेको थियो। गत आर्थिक वर्षको तुलनामा इजिप्टमा भ्रमण गर्ने पर्यटकको संख्या 46.6% ले वृद्धि भएको इजिप्टको सेन्ट्रल एजेन्सी फर पब्लिक मोबिलाइजेसन एन्ड स्ट्याटिस्टिक्सको रिपोर्टमा उल्लेख छ। 2022 मा इजिप्ट भ्रमण गर्ने पर्यटकहरूमा 62.6% युरोपेलीहरू रहेको जनाइएको छ भने अरबी पर्यटकहरू 26.4% थिए। त्यस्तै अमेरिकीहरू 5.8% र बाँकी अन्य देशहरूबाट गएको पाइएको छ। सन् 2020 मा भने कोरोना भाइरसका कारण इजिप्टमा पर्यटकको संख्या घटेको थियो। सन् 2021 पछि इजिप्टमा पर्यटकको संख्या फस्टाउँदै गएको जनाइएको छ। राष्ट्रिय खेलकुद परिषद कर्मचारी संघले राखेपका कर्मचारीको बढुवा प्रक्रियामा युवा तथा खेलकुद मन्त्रालयले अवरोध पुर्याएको भन्दै चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। राष्ट्रिय खेलकुद परिषद कर्मचारी संघले पत्रकार सम्मेलनको आयोजना गर्दै करिब 3 दशकसम्म बढुवा नभएका कर्मचारीको पदोन्नतिका विषयमा काम भइरहँदा मन्त्रालयले त्यसलाई रोक्न काम गरेको भन्दै चरणबद्ध रूपमा आन्दोलन गर्ने जनाएको हो। देशभर जिल्ला खेलकुद र केन्द्रमा गरेर करारसहित करिब 8 कर्मचारीहरू नेपाली खेलकुदमा रहेको जनाइएको छ। यद्यपि ती मध्ये केही 28 वर्षसम्म एउटै पदमा कार्यरत रहेको जनाइएको छ। उनीहरूको बढुवा प्रक्रियाका लागि लामो समयदेखि प्रयास भए पनि हुन सकिरहेको छैन। पछिल्लो समय भने नियम सम्मत रूपमा 385 जना कर्मचारीको बढुवा प्रक्रियाको काम अन्तिम चरणमा पुगेपछि युवा तथा खेलकुद मन्त्रालयले रोकेको कार्य राखेपका कर्मचारीहरूले आरोप लगाएका छन्। राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घका अध्यक्ष सरस्वती न्यौपानेले मन्त्रालयकै कर्मचारीले आफूहरूको बढुवा हुन नदिने काम गरिरहेको बताउनु भएको छ। एक दिवसीय विश्वकपका 9वटा खेलको मिति परिवर्तन गरिएको छ। यही अक्टोबर 15 मा हुने भनिएको भारत र पाकिस्तानको खेल एक दिन अघि सारिएको छ। यो खेल पूर्व निर्धारित स्थान गुजरातको नरेन्द्र मोदी स्टेडियममा 14 अक्टोबरमा हुने जनाइएको छ। 15 अक्टोबरको दिन घटस्थापना भारतमा नवरात्रिका रूपमा मनाइन्छ। यस्तो घटस्थापना परेका कारणले त्यो दिनको खेल एक दिन अगाडि सारिएको छ। भारत र पाकिस्तानको खेलको समय सारिएका कारण अरू खेलको मिति पनि परिवर्तन गरिएको छ। पाकिस्तान र श्रीलङ्काको खेल पनि अक्टोबर 12 बाट अक्टोबर 10 मा सारिएको छ। भारत र पाकिस्तानको खेलका लागि पर्याप्त समय होस् भन्ने हिसाबले यो समय पनि सारिएको हो। यसका कारण लखनऊमा हुने अस्ट्रेलिया र दक्षिण अफ्रिकाको खेल पनि एक दिन अगाडि सारिएको छ। उक्त खेल अक्टोबर 13 मा हुने तालिका थियो भने अब 12 तारिकमा हुनेछ। अक्टोबर 14 मा हुने भनिएको इङ्ल्यान्ड र अफगानिस्तानको खेल 15 अक्टोबरमा सारिएको छ। अक्टोबर 14 मा चेन्नईमा हुने भनिएको न्युजिल्यान्ड र बङ्गलादेशको खेल 13 अक्टोबरमा डे नाइट फर्मेटमा सारिएको छ। धर्मशालामा इङ्ल्यान्ड र बङ्गलादेशको खेल 10 अक्टोबरमा सारिएको छ। यो डे नाइट खेल थियो, तर अब अहिलेको समयको फेरबदल अनुसार यो खेल पुरै दिनमा हुने जनाइएको छ। 12 नोभेम्बरमा हुने भनिएका दुई खेल अब 11 तारिकमा हुनेछन्। अस्ट्रेलिया र बङ्गलादेशको खेल पुणेमा हुनेछ भने इङ्ल्यान्ड र पाकिस्तानको खेल कोलकातामा हुनेछ। अक्टोबर 5 मा अहमदाबादमा इङ्ल्यान्ड र न्युजिल्यान्डको खेलबाट सुरु हुने विश्वकपको समूह चरणको अन्तिम खेल 12 नोभेम्बरमा बेङ्गलोरमा भारत र नेदरल्यान्ड बीच हुने जनाइएको छ। फाइनल खेल भने नोभेम्बर 18 मा अहमदाबादमा नै हुने जनाइएको छ। सेमिफाइनल मुम्बई र कोलकातामा नोभेम्बर 15 र 16 मा खेलिनेछ। आइसिसीका अनुसार खेलका लागि टिकट अगस्त 25 बाट अनलाइनमा उपलब्ध हुने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले हृदयघात हुनासाथ के गर्ने के नगर्ने भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि कसैलाई हृदयघात हुन्छ भने उसलाई केही समय अघिदेखि सङ्केत देखा परेको हुन्छ, जस्तै छाती भारी हुने वा दुख्ने, शरीरमा चिटचिटापन आउने, पसिना आउने, धड्कन बढ्ने, आत्तिने, कहिलेकाहीँ दुखाइ हाततिर तथा घाँटीतिर सर्दै जाने हुन्छ। यदि मानिस बेहोस छ भने माथिका लक्षण थियो कि थिएन थाहा छैन भनेर त्यसलाई त्यत्तिकै हेरेर हृदयघात भएको हो कि होइन
भन्न सकिँदैन। प्रायःजसो महिला, मधुमेह र वृद्धमा यस्तो लक्षण नदेखिए पनि अचानक हृदयघात हुने सम्भावना बढिरहेको जनाइएको छ। उनीहरूलाई कसैलाई पनि पसिना मात्र आउने, घाँटी समातिएको जस्तो हुने, छाती पोल्ने यस्तो समस्या हुन सक्छ। असजिलो महसुस हुने तर कतै पनि दुखाइको महसुस नहुने यस्ता लक्षण देखा पर्न सक्छन्। यदि यी लक्षण ग्यास्ट्रिकसँग मिल्दोजुल्दो भएका कारण यसलाई बिरामीले बेवास्ता गरेका हुन्छन्। यी लक्षणलाई बेवास्ता गर्दा पछि अचानक हृदयघात भएर बिरामीको मृत्यु पनि हुन सक्दछ। त्यसो त हृदयघात हुनु अघि कुनै लक्षण देखिन्छ कि देखिँदैन? छाती भारी हुने वा दुख्ने, चिडचिड, पसिना आउने, धड्कन बढ्ने, आत्तिने, कहिलेकाहीँ दुखाइ हाततिर तथा घाँटीतिर सर्दै जाने, छिटो छिटो हिँड्दा र भर्याङ मात्र चढ्दा पनि श्वास आउने, भारी सामान उचाल्दा असजिलो महसुस हुने, छाती पोल्ने समस्या हृदयघात हुनु अघि देखिने लक्षणहरू हुन्। यस्तो लक्षण हप्ता, दिन वा 1-2 महिना अघिदेखि देखिन सक्छ, तर धेरैले यसलाई बेवास्ता गरिरहेका हुन्छन्। त्यसो त हृदयघात भएमा प्राथमिक उपचार के गर्ने? हृदयघात भएमा पहिलो उपचार भनेको बिरामीलाई सकेसम्म चाँडै अस्पताल पुर्याउनु नै हो। अर्को भनेको एस्प्रिन 300 mg भन्ने औषधि खान सकिन्छ। यो औषधि दीर्घ रोग भएकाहरूले बोकेर हिँड्नु उचित हुन्छ, किनकि हृदयघात लगत्तै यो औषधि खुवाउन सकेमा बिरामीलाई राहत मिल्छ। त्यसपछि तुरुन्तै नजिकैको अस्पताल पुर्याएर ECG गराइहाल्नुपर्ने जनाइएको छ। हृदयघात भएको व्यक्तिलाई कस्तो ठाउँमा राख्ने र के गर्ने? हृदयघात भएको व्यक्तिलाई पहिलो हो हल्ला नहुने ठाउँमा लगेर राख्नुपर्छ। त्यस्तै यदि बिरामी घरमै छ वा हावा आउने कोठामा बिरामीलाई सिधा पारेर सुताउन सकिन्छ। साथै शरीरमा टाइटवाला लुगा कपडा लगाएको भए फुकालिदिने, त्यस्तै बिरामीलाई आराम गराउने गर्नुपर्दछ। हृदयघात हुँदा के गर्नु हुँदैन त? हृदयघात भएको अवस्थामा बिरामीलाई हिँड्न र कुद्न लगाउनु हुँदैन। बिरामीलाई गाडीसम्म छिटो छिटो हिँडौँ भनेर दौडाउनु हुँदैन। बिरामी र बिरामीसँग भएको व्यक्ति आत्तुनी हुँदैन। यस्तो गरेमा बिरामीको मृत्युको चाल गडबडी भई घटनास्थलमै मृत्युको जोखिम पनि हुन सक्दछ। त्यसो त हृदयघात हुने लक्षण देखा परेमा एस्प्रिन भन्ने औषधि चपाएर खान सकिन्छ। अन्य औषधि खुवाउन मिल्दैन। तर बिरामी बेहोस छ भने कुनै पनि औषधि भने खुवाउन मिल्दैन। हृदयघात हुने लक्षण प्रायःजसो लामो समयसम्म उक्त रक्तचाप, मधुमेह, सुगर लेभल नियन्त्रण नभएमा, मधुमेहको औषधि खाएमा, त्यस्तै गरी शरीरमा खराब खालको कोलेस्ट्रोल बढेमा, शारीरिक व्यायामको कमी भएमा, असन्तुलित खानपान, जङ्क फुड धेरै, धुम्रपान र मद्यपान धेरै गर्ने व्यक्तिमा हृदयघात हुने सम्भावना र जोखिम। परिवारमा कसैलाई हृदयघात भएको छ भने अरूलाई पनि हृदयघातको जोखिम पनि हुन सक्छ। यस्ता बिरामीले समय समयमा ब्लड प्रेसर, मधुमेहको उपचार गराइराख्नुपर्छ, जसले हृदयघात हुनबाट जोगाउन सक्दछ। त्यस्तै हृदयघात कस्तो व्यक्तिलाई हुन सक्छ? प्रायःजसो दीर्घ रोग भएका व्यक्तिमा अचानक हृदयघात हुने जोखिम बढ्न सक्छ। जस्तै मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल जस्ता दीर्घ रोग भएकाले व्यक्तिलाई हुने सम्भावना बढी हुन सक्दछ। हृदयघात हुँदा के जटिलता हुन्छ? हृदयघात हुँदा मुटुमा रगत जाने, रक्तनली बन्द भएर मुटु फुट्न सक्ने सम्भावना हुन्छ। समयमा उपचार नभए बिरामीको मृत्यु समेत हुन सक्ने जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हृदयघात के हो, हृदयघात हुनासाथ के गर्ने, के नगर्ने भन्ने विषयवस्तुमा एउटा हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको प्रस्तुति? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन इष्ट मित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि तपाईँले www.समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।